ImageKhabar.com. स्थानीय पालिका प्रमुखहरूले नै यो नियमलाई अंगीकार गरेको देखिएको छैन। नागरिकलाई सचेत बनाउनुको सट्टा उल्टै मेला महोत्सवमै गएर रिबन काटेर उद्घाटन गर्न भ्याइ नभ्याइ छ। बागलुङ नगरपालिकामा बुस्टर डोज खोप समेत दिन थालिएको छ। खोप दिने स्थानमा पनि नागरिकहरूले स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाएको देखिएको छैन। मेला महोत्सव र भिडभाड नगर्न जिल्ला प्रशासन कार्यालय बागलुङले सूचना जारी गरेको थियो, तर त्यस पछाडि पनि जिल्लाका विभिन्न पालिका प्रमुखहरूको उपस्थितिमा ठुलै भिड गरी मेला नै गरिएको पाइएको छ। जिल्लाबाट दर्जनौं सवारी साधनहरू ओहोर दोहोर गर्ने गर्दछन्। यसमा पनि यात्रुहरू कोचाकोच गरेर यात्रा गरेको पाइएको छ। यसतर्फ सम्बन्धित निकायले ध्यान पुर्याउन सकेको छैन। भिडभाडले COVID-19 संक्रमण झन बढ्न सक्ने चिकित्सकहरू बताउँछन्। संक्रमण रोकथामका लागि खोपलाई प्राथमिकता दिएको स्वास्थ्य कार्यालय बागलुङका प्रमुख सूरज गुरौले बताउनु भयो। सन्देश प्रचार प्रसार गर्ने र यसको साथसाथ चाहिँ अब खोप लागेको व्यक्तिहरूलाई चाहिँ अलि संक्रमण कम हुने भएको हुनाले चाहिँ जो खोप छुट्नु भएको छ उहाँलाई पनि खोप दिने व्यवस्था चाहिँ अहिले स्वास्थ्य कार्यालयले गरिरहेको अवस्था छ। प्रमुख जिल्ला अधिकारी रमेश ढकालले जिल्लाभर मेला महोत्सवहरू नगर्न निर्देशन दिए पनि पालना नगरेको भन्दै त्यसमा प्रशासनले कडाई गर्ने बताउनु भयो। संक्रमण रोक्नका लागि सचेतनामूलक कार्यक्रम गर्ने र हरेक नागरिकलाई खोप प्रदान गर्ने उहाँको भनाइ छ। उहाँले अहिले जिल्लामा बुस्टर डोज खोप समेत दिन सुरु गरिएको भन्दै जिल्ला प्रवेशद्वारहरूमा हेल्थ डेस्क स्थापना गर्ने बताउनुहुन्छ। डिसिसिएमसीबाट आदेश सूचना जारी गरेर सुरक्षाका मापदण्डहरू पालना गर्नको लागि आह्वान पनि गरेका छौँ र त्यसै गरी अब जिल्ला बागलुङ जिल्ला प्रवेश बिन्दुहरूमा छिटै नै तुरन्तै हेल्थ डेस्क राखेर सम्पर्क कोभिडको संक्रमणमा भएका शङ्का लागेका त्यस्ता पोजिटिभ भएकाहरूलाई सरासर सम्बन्धित स्थानीय तहमा त्यहाँको स्थानीय तहसँग समन्वय गरेर त्यहाँ सम्पर्क गरेर त्यहाँ राख्ने भनेर जिल्ला प्रशासन कार्यालयको निर्देशन मात्र होइन, कोरोना नियन्त्रणको लागि व्यक्ति आफै सचेत हुनु जरुरी छ। त्यसैले सम्बन्धित निकायसँगै नागरिक पनि सजग नभए संक्रमणको दर घट्नुको सट्टा झन भयावह हुने सम्भावना देखिन्छ। यसतर्फ सबैले ध्यान दिनु जरुरी भइरहेको छ। इमेज न्युजका लागि बागलुङबाट डम्बर भुडामगरको रिपोर्ट। फर मोर न्युज एन्ड अपडेट्स सब्स्क्राइब लाइक एन्ड फलो।